पूजा शर्माले सार्वजनिक गरिन् आफ्नो नयाँ प्रेमी। विवाहको पनि चर्चा। आखिर को हुन् त उनको नयाँ प्रेमी? के उनी अब छिट्टै विवाह गर्दैछिन् त? आफ्नो नयाँ चलचित्र म यस्तो गीत गाउँछु 2 हिट भएसँगै नायिका पूजा शर्माले नयाँ प्रेमी सार्वजनिक गरेकी छन्। सामाजिक सञ्जालमा युद्ध बानियासँगको रोमान्टिक तस्बिरहरू सेयर गर्दै उनले प्रेमको स्वीकार गरेकी हुन्। जानकारहरूका अनुसार करिब 1 वर्षदेखि पूजाले युद्धसँग प्रेम गरिरहेकी थिइन्। कोरोनाका कारण चलचित्रका गतिविधिहरू न्यून भएकाले उनीहरूलाई प्रेम गर्न पनि प्रशस्त समय मिलेको थियो। अब भने उनीहरू प्रेमलाई विवाहमा परिणत गर्ने योजना बुन्न थालेको बुझिएको छ। हेटौँडा निवासी व्यवसायी युद्ध फिटनेसमा रुचि राख्दछन्। फिटनेस सम्बन्धित सामानहरू बिक्री गर्ने र बटरबक्स नेपाल नामको कम्पनी छ उनको। उनी यता कता मोडलिङमा पनि देखिने गरेका छन्। युद्धभन्दा नायक आकाश श्रेष्ठसँग उनी नजिक थिइन्। पूजा पछिल्लो समयमा युद्धसित लसिन थालेपछि आकाशसँग उनको सम्बन्ध चिसिएको खबर आइरहेको थियो। कुनै समयको निकै चर्चित यो जोडीको रूपमा रहेका उनीहरू आजकल एक अर्कासँग तर्किएर हिँड्ने गरेका छन्। आकाशभन्दा अगाडि पूजाको प्रेम सुदर्शन थापासँग भएको पनि हल्ला चलेको थियो। सुदर्शनले हालै अर्की युवतीसँग विवाह पनि गरिसकेका छन्। नयाँ प्रेमीसँग पूजाले अब छिट्टै विवाह गर्न लागेको पनि निकटको भनाइ छ। उनीहरू बीच चाँडै इन्गेजमेन्ट हुन सक्ने बताइएको छ। यद्यपि दुवैले यस विषयमा बोलेका छैनन्। तस्बिरहरू सेयर गर्ने क्रममा पूजाले यु आर द वान भन्दै युद्धलाई प्रेमीको रूपमा चिनाएकी छिन्। केही दिन अगाडि पनि उनले आफूलाई कठिन समयमा साथ दिएको भन्दै युद्धप्रति आभार प्रकट गरेकी थिइन्। यति बेला पल शाह प्रकरणलाई लिएर पूजा तीव्र विवादमा पनि मुछिएकी छिन्। पल शाहको बचाउमा खुलेआम अभिव्यक्ति दिने काम गरेपछि उनलाई केही नायिकाहरूले आफ्नो फ्रेन्ड लिस्टबाटै हटाएको पनि चर्चा छ। यति बेला युद्धले पनि पूजालाई बलियो साथ दिइरहेका छन्। उनी हेटौँडामा म यस्तो गीत गाउँछु 2 को प्रदर्शन हुँदा पनि पूजासँग त्यहाँ पुगेका थिए। युद्ध र पूजाको प्रेमका विषयमा केही महिना अगाडिदेखि गसिप सुरु भएको थियो। तर पूजाले स्वीकार भने गरेकी थिएनन्। आफ्नो जीवनमा कोही पुरुष आएको तर समय आएपछि मात्रै सार्वजनिक गर्ने उनले बताएकी थिइन्। अन्ततः फ्यानहरूको कौतूहल उनले मेटाइदिएकी छन्। अबका केही दिनहरूमा विभिन्न युट्युब च्यानलहरूमा उनीहरूको प्रेमबारे चर्चा हुने र अन्तर्वार्ता पनि देख्न सकिनेछ। अभिनेत्री पूजा शर्मा र विवाद एक अर्काका पर्याय जस्तै हुन्। पूजा जे बोल्छिन् विवाद नै हुन्छ। घाँटीमा आएको कुरालाई फिल्टर गरेर बोल्न नसक्नु नै उनको सबैभन्दा ठुलो कमजोरी बन्न पुगेको छ। कलाकार भएपछि के कुरा बोल्ने र कुन कुरा गर्वमै राख्ने भन्ने हेकाउनु पर्दछ। तर पूजा यो मामलामा निकै कमजोर छिन्। संवेदनशील विषयमा समेत उनी गैर जिम्मेवारी तर्क दिन पछि हट्दैनन्। गत साता आफू अभिनीत फिल्म म यस्तो गीत गाउँछु 2 को माहौल बुझ्न हलहलमा जाने क्रममा उनले बलात्कारको परिभाषा नै आफूले नबुझेको अभिव्यक्ति दिएकी थिइन्। बलात्कारको आरोप लागेका अभिनेता पल शाहको बचाउमा उनले नाबालिगको चरित्रमाथि समेत प्रश्न उठाएकी थिइन्, जसले गर्दा उनको व्यापक आलोचना र विरोध पनि भयो। यसपछि उनले आफ्नो बोली सच्याएकी छन्। गत बुधबार पल शाहलाई भेट्न उनी दमौली प्रहरी कार्यालय पुगेकी पूजा त्यतैबाट फिल्म म यस्तो गीत गाउँछु 2 को माहौल बुझ्न देश दौडाहामा निस्किएकी छिन्। पोखरा, हेटौँडा र चितवन हुँदै उनी वीरगञ्ज पुगेकी छिन्। उनको साथमा निर्देशक सुदर्शन थापा, कलाकार गणेश गिरी, शोभित बस्नेतसँगै प्रेमी युद्ध बानिया पनि छन्। काठमाडौँदेखि नै युद्धले पूजाको साथ छाडेका छैनन्। युद्ध र पूजाको प्रेम सम्बन्धको चर्चा चल्न थालेको लामै समय भइसकेको छ। तर उनीहरूले खुलेरै प्रेम सम्बन्ध भने अझै स्वीकार गरिसकेका छैनन्। तर फिल्म क्षेत्रमा उनीहरूले बिहे नै गरिसकेको समेत चर्चा चल्न थालेको छ। गहुँ गोरो अनुहार र खाइलाग्दो ज्यानका युद्ध फिल्मी हिरोभन्दा कम छैनन्। पूजासँग नाम जोडिएपछि मिडियामा चर्चाको केन्द्रमा रहेका उनी हेटौँडावासी हुन्। शनिबार चितवनका हलहरूमा दर्शकसँग भेट गर्ने क्रममा पूजासँगै युद्धसँग पनि सेल्फी खिच्नेहरूको भिड लागेको थियो। धेरैले उनलाई अभिनेता आकाश श्रेष्ठ सम्झिएको जानकारी प्राप्त भएको थियो। युद्धले पनि आफूसँग सेल्फी खिच्न आउनेहरूलाई निराश बनाएनन्। पूजालाई हरेक समयमा छायाझै साथ दिँदै आइरहेका युद्ध म यस्तो गीत गाउँछु 2 को सफलताबाट पूजा भन्दा पनि खुसी देखिएका छन्। पूजा र युद्धको चिनजान त फागुन महिनामै भएको थियो।
पूजाकै दिदीहरूको माध्यमबाट उनको युद्धसँग भेटघाट भएको थियो। जिम्मा प्रयोग हुने प्रोटिन लगायतका सामग्रीहरूको व्यापार गर्दै आएका युद्ध ललितपुरको 7 दोपाटोमा बस्दै आएका छन् भने पूजाले पनि त्यही क्षेत्रमा घर बनाएकी छिन्। पूजा शर्माले केही समयदेखि युद्धलाई मिडियाबाट लुकाउँदै आएकी पूजा अब भने खुल्न थालेकी छन्। उनीहरूको यो प्रेम जोडीलाई हामी तपाईँ सबैको तर्फबाट अग्रिम शुभकामना तथा बधाई दिन चाहन्छौँ। दर्शकहरू, यस विषयप्रति तपाईँहरूको केही भनाइ प्रतिक्रियाहरू छन् भने अवश्य पनि लेख्न नभुल्नुहोला। यस्तै अरू नयाँ थप अपडेटहरूको साथमा फेरि पनि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस्। हवस् त, नमस्ते।